हप्तामा एक दिन शनिबार चर्च आउने हो विश्वासीहरू, अरू बेलामा 6 दिन त विश्वासीहरू आफ्नो काममा आफ्नो ठाउँमा हुन्छन् नि त। कहिलेकाहीँ कस्तो हुन्छ भने मै मात्र यो मण्डलीको अगुवा हुँ भन्ने त्यो अहमलाई चाहिँ हामीले छोडिदिनुपर्छ। अब चाहिँ मण्डलीलाई नेतृत्व प्रदान गर्नुपर्छ। बरु अहिलेदेखि नै पास्टर गुरुबारले हामीले प्रार्थना गर्नुपर्छ। अहिले चाडपर्वको समय पनि छ। यो समयमा विशेष गरिकन हामी यो इसाई आस्था राख्ने मानिसहरू चाहिँ मूर्ति पूजातिर हामी लाग्दैनौँ, तर पनि अब हाम्रो सहभागी हुँदै गर्दाखेरि चाहिँ हामीले के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। उनीहरूले के भन्छ, सुसमाचार सुनाउनु पनि छ। उनीहरूले बोलाउँदाखेरि नजाँदाखेरि उनीहरूको मन पनि दुख्ला, उनीहरूको चित्त दुख्ला, होइन? अथवा होइन जान मन लाग्दा भने मलाई सन्चो छैन अथवा म भ्याउँदिनँ मेरो भन्न पनि सकिन्छ नि। तर तपाईँ र म खाना गएनौँ भनेर उनीहरू एउटा श्रद्धाले बोलाएको हो नि त, प्रेमले बोलाएको हो नि त। प्रेम र श्रद्धाले बोलाएको ठाउँमा कति ठाउँमा हामीले हाम्रो विवेकलाई प्रयोग गरेर हामी खान पनि सक्छौँ। लामो समयदेखि पास्टरीय सेवामा रहनुभएका तथा मिडिया मार्फत परमेश्वरको सन्देश अनवरत प्रचार गरिरहनुभएका पास्टर सङ्गम केसी फेथ टकको आजको अङ्कमा हुनुहुन्छ। उहाँ आशा प्रेस्बिटेरियन चर्चको वरिष्ठ पास्टर हुनुहुन्छ भने नेपाल प्रेस्बिटेरियन अलायन्सको सहसल्लाहकार समेत हुनुहुन्छ। उहाँ एनसिएफ नेपालको पूर्व महासचिव पनि हुनुहुन्छ। उहाँ चर्चित कार्यक्रम वचन र जीवनको प्रस्तुता समेत हुनुहुन्छ। मण्डली, पास्टर र मण्डलीका सदस्य बीचको सम्बन्धलाई मजबुत गर्न के गर्नुपर्छ? पास्टरले मण्डली तथा मण्डलीको सदस्यहरूमा कस्तो खालको भूमिका खेल्नुपर्छ? के पास्टर भएर पास्टरीय सेवासँगै अन्य विधामा पनि संलग्न हुन आवश्यक छ? के मण्डलीमा आराधना सङ्गति बाहेक अन्य गतिविधि गर्नु उपयुक्त छ? यस्तै विषयमा उहाँसँग आजको अङ्कमा संवाद गर्नेछौँ। पास्टरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, थ्याङ्क यू, धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। यो पछिल्लो समयमा यो कोरोनाको पेन्डामिक सिचुएसन पछि चाहिँ मण्डलीहरू चाहिँ तपाईँको मण्डली चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ? अहिले यो खास हामीले मण्डली चाहिँ अनलाइनमै जुममै गऱ्यौँ पहिला, होइन? र अहिले अलिकति यो कोरोनाको भनौँ कहर घटेपछि अब अरू मण्डलीहरूले पनि फिजिकल रूपमै अब चर्चमै गएर सङ्गति गर्नुपर्छ भनेर कतिले सुरु गरेको हुनाले र हामीले पनि चर्चको अगुवाहरूको समितिसँग सल्लाह गरेर गएको 2 हप्तादेखि फिजिकल सङ्गति सुरु गरिसकेका छौँ। अलिकति मलाई यो पेन्डेमिक सिचुएसनको बेलाको मण्डलीको यो सिचुएसनहरू चाहिँ बुझ्न इच्छा जाग्यो मलाई। यो पेन्डेमिक सिचुएसनको बेलामा चाहिँ कस्ता खालको गतिविधिहरू तपाईँको मण्डली अथवा तपाईँ वरिष्ठ पास्टर भएको हिसाबले तपाईँले चाहिँ कस्तो खालको क्रियाकलापहरू गर्नुभयो त्यो समयमा? हामीले चाहिँ विशेष गरेर यो पेन्डेमिकको समयमा चाहिँ आफ्नो मण्डलीबाट आफ्नो मण्डलीको सदस्यहरूलाई अलिक गाह्रो भएको अवस्थामा मण्डलीमै कति भएको बजेटबाट चाहिँ मण्डलीकै सदस्यहरूलाई राहतको कार्यक्रम पनि गऱ्यौँ 2-3 चोटि। र अर्को कुरा चाहिँ सङ्गतिको हिसाबमा चाहिँ प्रार्थना सङ्गति पनि जुमबाटै र शनिबारको सङ्गति पनि जुमबाटै, घरलु सङ्गति पनि जुमबाटै गऱ्यौँ। र हामीले विश्वासीहरूलाई सचेत गरायौँ, तपाईँ बाहिर ननिस्कनुहोस्, अहिलेको माहौल अहिलेको परिस्थिति ठिक छैन भनेर हामीले हौसला उत्साह दियौँ र हामी जुमकै सङ्गतिमा नै त्यो प्रकारले गऱ्यौँ आफ्नो सङ्गति चाहिँ। यहाँहरू यो मण्डली समुदाय भन्दा बाहिर पनि जानुभयो कि यो सेवाको क्रममा अथवा मण्डलीभित्रमा मात्रै सीमित? होइन, मण्डली समुदायभन्दा बाहिर जाने कुरामा चाहिँ मण्डली वरिपरिको छिमेकीहरू जोहरू त्यो अब अर्काको जमिनमा टहराहरू बनाएर बस्नुभएको छ, ज्याला मजदुरी काम गर्नुभएको छ, उहाँहरूलाई पनि एउटा छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने हिसाबले हामीले जति सक्यौँ आफ्नो औकात अनुसार हामीले 15-20 घर परिवारलाई हामीसँग भएको कुरा सेयर गऱ्यौँ, बाँड्यौँ, सहायता गऱ्यौँ। अहिले चाहिँ भौतिक रूपमा सेवा सङ्गति सुरु गरिसक्नु भएको छ कि कस्तो के छ? अहिले गरिसकेका छौँ, 2 हप्ता भयो। तर अहिले यो हुन त दसैँको नेपालमा यो नेपाल राष्ट्रको चाड होइन, यो राष्ट्र बिदा पनि हुन्छ नेपालमा। अब अनि यो मौका यो समयको बेलामा चाहिँ अब विश्वासी परिवारका सदस्यहरू अब
श्रीमान श्रीमती विश्वासी हुन्छन्, बाबुआमा हुँदैनन्, बाबुआमा हुन्छन्, श्रीमान श्रीमती छोराछोरी हुँदैनन्। र तैपनि यस्तो बेलामा चाहिँ सँगै बसौँ भनेर कतिहरू चाहिँ आफ्नो परिवारमा गएको छन्, दसैँ मान्न होइन तर भेटघाट गर्नको लागि। र अहिले हुनपर्ने सङ्गतिमा विश्वासीहरू कम छन्। मेरो विचारमा आउने हप्ताबाट फेरि हुन्छ सङ्गतिमा। कोरोनाको कहरले गर्दाखेरि चाहिँ मण्डलीसँग चाहिँ भौतिक रूपमा मण्डलीमा उपस्थित हुनको लागि चाहिँ त्यो ग्याप बसेको छ बिचमा, होइन? मण्डलीमा यो ग्याप हुनुभन्दा अगाडिको त्यो मण्डलीका सदस्यहरूको त्यो मनोभावना र अहिले मण्डली खुल्ला भइसकेपछिको त्यो मनोभावनामा कतिको फरक तपाईँले पाउनु भएको छ? अब अहिले कस्तो छ भने यहाँ दुई प्रकारको सदस्यहरू छन्, होइन? एउटा चाहिँ फेरि कोरोना उर्लेर आउँछ कि भन्ने खालका पनि छन् भने, अर्को चाहिँ होइन अब त हामी सङ्गति गर्नुपर्छ, अब देशमै यो निर्मूल होला जस्तै भइसक्यो, रोकिसक्यो, रोकथाम भइसक्यो भन्ने खालको उत्साह लिएर आउने सदस्यहरू पनि छन्। तर कति चाहिँ अब अलिकति जस्तो ब्लड प्रेसरको बिरामीहरू हुन्छन्, सुगरको बिरामीहरू हुन्छन्, होइन, चिनी रोगको, अनि कतिहरू चाहिँ बिरामी सदस्यहरू चाहिँ होइन अहिले पनि फेरि भइहाल्छ कि भन्ने डरमा पनि छन्। उनीहरूलाई चाहिँ हामी हौसला दिइरहेका छौँ। जे होस्, अब बिस्तारै यो सङ्गति चाहिँ हामीले सुचारू गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। कतिपय मण्डलीहरूमा चाहिँ आफ्नो मण्डलीको सदस्यहरू यो बिचमा, यो पेन्डेमिक सिचुएसनको बिचमा चाहिँ कहाँ गए अथवा उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा रेकर्डै छैन क्या। भन्नाले अब मण्डलीको सदस्यहरू कुन अवस्थामा छ भन्ने कुरा उहाँहरूलाई कुनै जानकारी नै छैन। तर तपाईँहरूकोमा चाहिँ यो कसरी चाहिँ मण्डलीको सदस्यहरूको अप टु डेट कसरी गरिराख्नु भएको छ? हामीले चाहिँ कस्तो भने यदि उनीहरूलाई पनि सजिलो हुन्छ र उनीहरूले पनि आइदियोस् भन्ने खोजेको छ भने हामी त्यहाँ गयौँ पनि, त्यहाँ भेट्यौँ पनि फिजिकल रूपमा, टाढैबाट, होइन? जोस्, किनभने हामीसँग भएको भाइरस छुन त हुन्छ नि यात्रा गर्दाखेरि, नहोस् भनेर हामीले त्यो प्रकारले गऱ्यौँ, भेट्यौँ पनि। कति चाहिँ फोनबाटै तपाईँ निराश नहुनुहोस्, अब यो समय बितेर जान्छ, परमेश्वरमा भरोसा राख्नुहोस् भनेर, अनि हाम्रो चर्चको इभान्जलिस्ट फुल टाइम सेवकहरू अनि म आफै हामीले फोन गरेर उनीहरूलाई हौसला उत्साह दिइरहेका छौँ। अब पास्टरज्यूको अलिकति म बाल्यकालतिर दोहोऱ्याउन चाहन्छु। बाल्यकाललाई सम्झिनु पर्दाखेरि चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? बाल्यकाललाई सम्झिँदाखेरि अब हुन त बाल्यकाल अब सबैको राम्रो हुन्छ, होइन, रमाइलो हुन्छ बाल्यकालको क्षण। म चाहिँ एउटा बाल्यकालको बेलामा चाहिँ सानैदेखि ईश्वरप्रति आस्था भएको व्यक्ति भन्नाले हजुरआमाले त्यस्तै शिक्षामा हुर्काउनु भयो। ईश्वरप्रति आस्था भएको व्यक्ति, ईश्वर छ भन्ने कुरामा चाहिँ विश्वास राख्ने व्यक्ति थिएँ। तर पछिबाट आएपछि कतिवटा कुराहरू परिवर्तन भयो, मेरो सोचमा परिवर्तन भयो, मैले कति कुराहरू सिकेँ, बुझेँ र मेरो बाल्यकाल चाहिँ एक किसिमले भन्यो भने रमाइलै गरे बित्यो। कि हजुरआमाको शिक्षामा, हजुरआमाको मायामा, मेरो बुवा अनि हजुरआमा हुनुहुन्थ्यो, आमा, उहाँहरूको शिक्षामा चाहिँ म हुर्केँ भनौँ। प्रभु येशूलाई चाहिँ तपाईँले कुन समयमा ग्रहण गर्नुभयो? प्रभु येशूलाई चाहिँ मैले एसएलसी दिने बेलामा 2039 सालमा मैले एसएलसी दिएँ, होइन? क्लास 10मा हुँदाखेरि एसएलसी दिने बेलामा मैले प्रभु येशूलाई पाएँ। के कुराले चाहिँ तपाईँलाई क्लिक गर्यो जसले चाहिँ मैले चाहिँ प्रभु येशूलाई चाहिँ चिन्नुपर्छ अथवा प्रभु येशूलाई चिनेर मैले चाहिँ मुक्ति पाउनुपर्छ भन्ने कुराको त्यो निश्चयतामा तपाईँ पुग्नुभयो? मैले चाहिँ कसरी, एकजना दाइ हुनुहुन्थ्यो, म नामै लिन्छु उहाँको नाम लिँदा मलाई एकदम गर्व महसुस हुन्छ। उहाँको नाम चाहिँ गोविन्द खड्का दाजु। उहाँ बेथानी मण्डलीमा त्यति बेला एउटा जवानहरूको बिचमा आफै ओपन प्रिचिङ गर्ने दाइ हुनुहुन्थ्यो। अनि उहाँ र म सँगै नमुना मछिन्द्र क्याम्पसमा पढ्दै गर्दाखेरि उहाँले मलाई पहिलोचोटि सुसमाचार सुनाउनु भयो। अनि सुसमाचार सुनाइसकेपछि उहाँहरू मानव स्थानमा बस्नुहुन्थ्यो रिङ रोडको छेउमा। अनि म कलेज सकेपछि उहाँको घरमा दिउँसो जान्थेँ। अनि उहाँले मलाई चाहिँ बाइबल, परमेश्वरको वचन, नयाँ नियम चाहिँ पढ्न लगाउनुहुन्थ्यो। कराएर पढ्नु अनि एकदम बुझेर पढ्नु भनेर भन्नुहुन्थ्यो। म पढ्थेँ। अनि उहाँले दिएको त्यो बाइबलहरू पढ्दै गर्दाखेरि मलाई चाहिँ के फिल हुन्थ्यो भने एक प्रकारको आनन्द। अनि यो नराम्रो त केही पनि छैन, झन् ज्ञानगुणको कुराहरू, असल
कुराहरू छन् यहाँ, झन् हितोपदेशका कुराहरू, भजन सङ्ग्रहमा भएका कुराहरू, नयाँ नियममा पढ्दै गर्दा अनि पावलले लेखेको पत्रहरू अहिले म बुझ्छु। अनि मलाई छोएको कुरा चाहिँ एउटै मात्रै शब्द चाहिँ त्यहाँ के छ भने पावलले फिलिपी 4:4 भनेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। अनि म चाहिँ त्यो आनन्दको खोजीमा थिएँ अनि आनन्द चाहिँ प्रभुमा मिल्दो रहेछ भन्ने त्यो आभास, त्यो महसुस मलाई भयो। अनि त्यो समयदेखि लिएर म अहिलेसम्म पनि प्रभुको सेवामा छु विश्वास गरेपछि। तपाईँ जब आनन्दको खोजीमा जानुभयो अथवा आनन्द मिल्ने क्षेत्रमा लाग्नुभयो, त्यतातिर लाग्दै गर्दाखेरि चाहिँ परिवारबाट चाहिँ त्यो रिस्पोन्स कस्तो आउँथ्यो तपाईँलाई? अब खुलेरै भन्नुपर्दाखेरि मेरो परिवार चाहिँ कट्टर हिन्दू हुनुहुन्छ होइन। म अब एक किसिमले भन्यो भने अब अहिलेको यो कति कुराहरू भन्नुपर्दाखेरि म चाहिँ एउटा हिन्दू घरानामा हुर्केको मान्छे अनि बच्चादेखि नै म गीता अनि महाभारत पनि पढेको व्यक्ति हो है, पढेको व्यक्ति हो। अब गीताका कति कुराहरू पनि जानेको व्यक्ति हो। हजुरआमा अब कठोर हुनुहुन्थ्यो। तर अनि मैले जब मैले यो प्रभुमा सधैँ आनन्द गर भन्ने कुरा जुन मैले पाएँ पढेपछि, हुन त मैले कति कुराहरू भन्दै गर्दाखेरि त्यता आनन्द थिएन, त्यो भन्न खोजेको त होइन कि, तर मेरो मनमा साँचो आनन्द चाहिँ प्रभुको वचन पढेपछि आयो। अनि त्यसपछि आएपछि मलाई के भयो भने परिवारका सदस्यहरूले चाहिँ अब यो चाहिँ अब बिग्रियो, यो चाहिँ अब एउटा अर्कै ठाउँमा लाग्यो, अनि यो चाहिँ एक्ला बृहस्पति झुटा भयो अनि भन्ने कुराहरू पनि आए। तर मैले चाहिँ साँचो निश्चयता, मुक्तिको साँचो अर्थ मैले बुझेको कारण त्यस्ता कुराहरूको परवाह मैले गरिनँ। सत्य चाहिँ येशू प्रभु हुनुहुन्छ, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ भन्ने कुराको निचोडमा त्यो विश्वासमा पुगेपछि अब कति कुराहरू त आए म पछि भनौँला, तर मैले प्रभु येशूलाई चाहिँ छोडिनँ। अनि त्यहाँदेखि अहिलेसम्म एक किसिमले भने आफ्नो जीवन आनन्दमय नै बितिराखेको छ प्रभुमा। अब जीवनको यो स्थानसम्म आइपुग्दाखेरि त्यतिखेरको अब एक्लो बृहस्पति भनौँ न होइन, परिवारबाट चाहिँ परिवारको जुन आस्था थियो त्यो आस्थाबाट एउटा फरक आस्थामा तपाईँ लाग्नुभयो। अहिले तपाईँको व्यक्तिगत जीवन देख्दाखेरि चाहिँ परिवारको अन्य सदस्यहरूको त्यो रेस्पोन्स हुन्छ नि अथवा प्रतिक्रिया हुन्छ नि, कस्तो पाउनु भएको छ? अब यस्तो भयो, परिवारको सदस्यहरूलाई चाहिँ एक किसिमको मेरो जीवनमा परिवर्तन उहाँहरूले देख्नुभयो। खास भन्यो भने म एक किसिमको बिमारी अवस्थामा पनि थिएँ। अहिलेको भाषामा भनौँ भने डिप्रेसन भनेर भनिन्छ, निराश हुने, एक्लै बस्ने, त्यस्तो प्रकारको बिमारीपन पनि मसँग थियो। अनि जब म यता आएपछि सबै कुराहरू निको भयो, म राम्रो पनि भएँ होइन, त्यस्तो निराश हुने कुराहरू हटेर गए। अनि उनीहरूले मेरो जीवनमा यो एक्लै बस्छ, एकाग्र भएर बस्छ, यो झोक्राउँछ, तर अहिले यस्तो छैन, यसको जीवन यस्तो छ। झन् मैले विवाह गरेपछि विवाह भयो, बच्चाहरू भए, छोराहरू भए होइन, अनि आफ्नो प्रकारले जिराखेको छु। अनि समाजमा आउँदै गर्दाखेरि मलाई चाहिँ यो चाहिँ अब जाउलाखेल 13 नम्बर वडामा मेरो घर हो होइन, अनि त्यहाँ केसी टोलमा छु, म त्यहाँ बस्छु। अनि परिवारमा म मात्रै एउटा प्रभुलाई चिनेको व्यक्तिको रूपमा छु अहिलेसम्म पनि त्यो माहौलमा छु। अनि त्यसपछि अनि कहिलेकाहीँ मेरो बुवालाई चाहिँ फलानाको छोरा चाहिँ ख्रिस्टन भएछ अरे, इसाई भएछ अरे भनेर आक्षेपहरू यताउति कतिचोटि बुवाले पनि सहनु भएको कुराहरू छ। तर पछि जब म पास्टरीय सेवाकाईमा पूर्णकालीन सेवाकाईमा लागेँ, प्रभुको सेवा गरेँ, अनि मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो, होइन मेरो छोरा ख्रिस्टन मात्रै होइन, अहिले त मेरो छोरा पास्टर भएको छ, मण्डलीको सेवक भएको छ भनेर बुवाले चाहिँ गर्वका साथ भन्नुहुन्थ्यो। अनि त्यो जब बुवाले त्यसरी भन्नेपछि मेरो आफन्तहरू, नातेदारहरू अनि परिवारका सदस्यहरू, छरछिमेकीहरूले मलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक भयो। यो होइन, यो त उनीहरूको भाषामा भन्दा त गुरु पुजारी जस्तै भन्ने प्रकारको सोच आएपछि उनीहरूले हेर्ने दृष्टिकोण पनि अलिकति फरक भएर गयो। र म पनि आफ्नो प्रकारले जिउँदै गएँ, परमेश्वरमाथि भरोसा राख्दै गएँ आफ्नो परिवारमा होइन, अनि आफ्नो सेवामा लागिरहेँ। र अहिले उनीहरूले त्यो प्रकारले तल्लो स्तरमा हेर्ने कुरा त्यस्तोहरू छैन। बरु होइन, यो ठाउँमा गएर यो आस्थामा, यो विश्वासमा यसलाई फाइदा भएको छ, आत्मिक फाइदा भएको, यसको आफ्नो जीवन चलिरहेको छ, ठिकै छ भन्ने कुराहरूतर्फ उहाँहरू हुनुहुन्छ। मलाई त्यस्तो अहिले केही समस्या त्यस्तो छैन। कतिपय मान्छेहरूले चाहिँ पास्टरीय सेवाकाईमा लाग्नु भनेको एकदम त्यो फलाम चपाउनु जस्तै हुन्छ भनेर पनि भन्ने गर्छन्। हजुर, तपाईँ पनि एउटा मण्डलीको सिनियर पास्टर भएको नाताले तपाईँलाई चाहिँ के कुराले चाहिँ प्रोत्साहन मिल्यो अथवा उत्साह मिल्यो, म पास्टर बन्छु, अब पास्टरीय सेवाकाईमा होमिन्छु आफ्नो जीवनलाई भनेर के कुराले त्यस्तो त्यसरी अगाडि बढ्नलाई तपाईँलाई प्रोत्साहन मिल्यो? म यो पास्टरीय सेवाकाईको बारेमा दुईवटा कुरा भन्छु। पहिला
यो हुन त फलामको चिउरा चपाएको जस्तै भन्ने कुरा पनि एकातिर छ भने अर्को तर्फबाट प्रभुले दिनुभएको यो अवसर हो भन्ने कुराहरू पनि छ। किनभने पास्टरीय सेवकाई भनेको चाहिँ यो बोलावट हो। अनि अहिले यहाँनिर समस्या अहिले कति ठाउँमा पास्टर अगुवाहरू असफल हुनुभएको कुराहरू चाहिँ के छ भन्दाखेरि परमेश्वरले बोलावट दिनुहुन्छ तर त्यो व्यक्ति तयार छैन। तर त्यो व्यक्ति तयार छ, परमेश्वरले उसलाई बोलावट दिनुभएको छैन। त्यसकारण परमेश्वरले बोलावट दिनुभएको व्यक्ति तयार हुनु पर्यो। अनि तयार भएको व्यक्ति चाहिँ परमेश्वरबाट बोलावट पाएको हुनु पर्यो। अनि त्यो कुरालाई सन्तुलनमा राखेर म परमेश्वरको बोलावट पाएको छु, म प्रभुको सेवा जीवनभर गर्छु भन्ने निश्चयतामा जो व्यक्तिले सेवा गर्छ नि ऊ सफल हुन्छ। र जोसँग प्रभु यीशुले दिनुभएको परमेश्वरले दिनुभएको स्पष्ट दर्शन छ भने पनि ऊ सफल हुन्छ। तर यदि बोलावटलाई पनि उसले बुझेको छैन, आफू पनि तयारीमा छैन भनेदेखि त्यहाँनिर त्यो फलामको चिउरा चपाए जस्तो अब आफ्नै घरको परिवारको भनौँ आफ्नै घरको परिवारको सदस्यको समस्याहरू समाधान गर्न सकिँदैन भने परमेश्वरको बगाल परमेश्वरको मण्डली कसरी गर्न सकिन्छ? एकदम आफैलाई नै आफ्नो सेवा भार लाग्ने, बोझ लाग्ने, अनि त्यसपछि सेवाप्रति मन नजाने, अनि त्यसपछि बाहिरी कुराहरू बढ्याउने, जसले गर्दाखेरि पास्टरीय सेवामा एक प्रकारको रास जस्तै आउन सक्छ। मेरो विचार, व्यक्तिगत विचार है यो मेरो चाहिँ। तपाईँ विदेशमा पनि आफू यो अध्ययनको लागि बाहिर जानुभएको छ। हजुर। त्यता जाँदाखेरि चाहिँ त्यहाँ तपाईँले अब थियोलोजिकल कलेजमा पढ्दै गर्नु हुँदाखेरि चाहिँ त्यताको चाहिँ यो सेवकाईमा लाग्ने व्यक्तिहरू चाहिँ के कुराले मोटिभ हुँदो रहेछ, अथवा नेपालमा जुन कुराले मोटिभ भएर सेवकाईमा लाग्छन् मान्छेहरू त्यो एउटै रहेछ कि के पाउनुभयो तपाईँ? मैले जस्तो हुन त म कोरियामा एक्स युनिभर्सिटीमा पढेँ। एक्स युनिभर्सिटी चाहिँ कोरियाको एउटा फेमस एसियामै अग्रस्थानमा गनिने युनिभर्सिटी हो होइन। अनि यहाँ थुप्रै मान्छे त्यहाँ पढेर आउनुभएको परमेश्वरको दासहरू हुनुहुन्छ। मैले त्यहाँ देखेको कुरा चाहिँ अनि प्रोफेसरहरूले भन्नुभएको कुरा, कति पास्टरहरूको गवाई सुन्दाखेरि चाहिँ उनीहरूले यो पास्टरीय सेवालाई चाहिँ परमेश्वरको स्पेसल कलिङ, परमेश्वरले मलाई छुट्टै रूपमा बोलाउनु भएको छ अनि म जीवनभर परमेश्वरको बगालको मण्डलीको सेवा गर्नुपर्छ भने उनीहरूले आफ्नो जीवन दिए, समर्पण गरे। अनि त्यस्तो प्रकारले जिउने पास्टरको अगुवाहरूको मण्डलीमा आशिष पनि छ, परिवारमा पनि आशिष छ। तर कति ठाउँमा चाहिँ अब मण्डली उसले खोल्यो मैले पनि खोल्नुपर्छ भन्ने प्रकारको प्रतिस्पर्धात्मक भावनामा जानेहरूको चाहिँ बन्द भएको पनि देखेको छु है। अनि त्यहाँनिर मैले देखेको कुरा चाहिँ सेवामा लाग्ने व्यक्तिहरूको मुख्य कुरा चाहिँ बोलावटसँगै तयारीसँगै अर्को समर्पणता पनि रहेछ, जसले गर्दाखेरि उनीहरू सफल भए र परमेश्वरले पनि आशिष दिनुभयो। अनि अस्ति भर्खरै विश्वको सबैभन्दा ठुलो मण्डली डाक्टर के अरे पाउल योङ्गिचोको मण्डली होइन, फुल गोस्पल चर्चको पास्टर सिनियर पास्टर प्रोमा सुत्नुभयो। उहाँको मण्डली संसारको सबभन्दा ठुलो मण्डलीमा गनिन्छ, धेरै विश्वासी भएको मण्डलीमा गनिन्छ। उहाँकै जीवनलाई हेर्ने हो भने पनि उहाँले जीवनभर परमेश्वरको पास्टरीय सेवाको बोलावटलाई लिएर उहाँले प्रभुको सेवा गर्नुभयो र परमेश्वरले आशिष दिनुभयो। उहाँ एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। हाम्रोतिर चाहिँ के चलन छ भने यो मण्डली भवनहरू हुन्छ नि, चर्चहरू तपाईँको अलिकति एउटा घरमा चाहिँ चर्च छ, त्यसमा अब कुरा मिल्दैन, अब विभाजनको कुराहरू निस्केपछि फेरि अर्को घरमा सुरु हुने, फेरि अर्को घरमा, त्यो भनेको एउटा मण्डलीबाट सुरु गरेको मण्डली फुटेर त्यही वरपर 10-12वटा भइदिने क्या, त्यस्तो चलन छ। यसले चाहिँ मण्डलीको क्वालिटीमा कतिको असर पर्छ कि अथवा यो राम्रो भइरहेछ कि के विचार गर्नुहुन्छ तपाईँ? मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने सुरुमा जसले मण्डली खोल्दै गर्दाखेरि उहाँहरू मिलेर यो परमेश्वरको बोलावट हो, यो परमेश्वरको इच्छा हो, हामीले नेपालमा परमेश्वरको राज्य विस्तारको निम्ति मिलेर काम गर्नुपर्छ। कहिलेसम्म कति बेलासम्म गइन्छ हामीलाई थाहा छैन, कहिले शरीरले नदेला अस्वस्थताको कारण, कहिलेकाहीँ अब काठमाडौँ ठाउँ नै छोडेर जानु पर्ला अथवा कुनै ठाउँमा जानु पर्ला भन्ने कुरा आउँदाखेरि उहाँहरू छुट्नु राम्रो कुरा हो। तर सानो सानो कुरामा मनमुटाव लिएर, सानो सानो कुरामा बेमेलको कुराहरू ल्याएर एकअर्कालाई आरोप प्रत्यारोप लगाएर त्यसरी मण्डली सुरु गर्यो भने हेर्दा त आशिष जस्तो देखिन्छ। म एउटा स्पष्ट कुरा म के भन्न चाहन्छु भने झगडाबाट यदि मण्डली सुरु हुन्छ भनेदेखि त्यो फुट्छ नै, तर मेलमिलापमा गरेको मण्डली छ भने फुटेर अर्को नयाँ सुरु गरे तापनि फेरि त्यहाँ पनि त्यही समस्या हुन्छ। किनभने त्यो सुरुवात नै त्यसो एउटा फिल्मी शैलीमा भन्यो भने कास्टिङै झुर भयो भनिन्छ नि, त्यस्तो हुन्छ होइन।
जस्तो उदाहरणको लागि तपाईँ र मैले मण्डली चलाइराखेका छौँ भने होइन यो ठाउँ साँगुरो भयो अथवा म अर्को ठाउँमा जान्छु, म बरु यही मण्डलीको नै म शाखा मण्डली अथवा यो आमा मण्डली बनाएर म छुट्टै गर्छु भनेर पनि गर्न सकिन्छ नि त। मेलमिलापमा गएर जसरी परमेश्वरको राज्य विस्तार गर्ने हो होइन। अब तपाईँ र मेरो बिचमै कुरा मिल्दैन भने अनि हामीभित्र भएका सदस्यहरूको कुरा कसरी मिल्छ? अनि यो फुटले बेमेलले यो कुराहरू भयो भनेदेखि मेरो विचारमा लाग्छ अर्को ठाउँमा पनि त्यसै गरी फुट्छ जस्तो लाग्छ मलाई चाहिँ। यो अन्तर्राष्ट्रिय अभ्यास जस्तो ठुलो ठुलो मेगा चर्चहरूको जुन सोचहरू अवधारणाहरू फैलिराखेको छ, तर नेपालमा चाहिँ अलिकति मण्डली ठुलो हुन खोज्यो कि फुटिहाल्ने, किन मण्डली अब ठुलै चर्च बनाऊ सबै मिलेर मर्ज गरेर ठुलो बनाऊ भन्ने सोच किन पलाएन होला, अथवा त्यो पलाउनु हुँदैन कि? तपाईँको विचार चाहिँ के छ? जस्तो उदाहरणको लागि मण्डली मेगा चर्च बनाउनु पर्छ भन्ने त्यो सोच चाहिँ मैले भने नि सुरुमा, त्यहाँ भएका अगुवाहरू, त्यहाँ भएका मण्डलीका सेवकहरू, विश्वासीहरूको एउटै मन हुन पर्यो होइन। परमेश्वरले हामीलाई दिनुभएको दर्शन हो, हामी जस परमेश्वरको राज्य विस्तार गरौँ, धेरै सदस्यहरूलाई ल्याउँ भन्ने कुरा उनीहरूको बिचमा हुन पर्यो। मुख्य कुरा चाहिँ त्यो हो। सबभन्दा ठुलो कुरा त मेलमिलाप नै हो, एकता नै हो। अनि कठाउँमा मेगा चर्च बनाउँछु भन्दा भन्दै अब त्यहाँ विभिन्न ब्याकग्राउन्डका मानिसहरू हुन्छन् होइन, विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरू हुन्छन्। अनि कहिलेकाहीँ कति फुट्नुको मुख्य कारण के हो भने हामी पनि सक्छौँ, हामीले पनि गर्न सक्छौँ, अथवा यति समूह चाहिँ मेरो पक्षमा छ, यो समूह चाहिँ मेरो पक्षमा छ भन्ने प्रकारको एउटा गुटबन्दी जस्तै बनाएर गर्दाखेरि त्यो मेगा ठुलो रूपमा मण्डली बन्न सक्दैन। त्यो प्रकारको अभ्यास कति ठाउँमा भइराखेको छ। अनि खास यो नहुनु राम्रो हो होइन। उदाहरणको लागि ठुल्ठुलो मण्डली भवन छ नि त, मण्डली सेवा भइरहेको छ। जस्तो ज्ञानेश्वर मण्डली छ, पाटन मण्डली छ, पाटन मण्डलीको आफ्नो क्वाइनोनिया होइन, पाटन मण्डलीलाई सेन्ट्रल चर्च बनाएर सेवा भइरहेको छ। अरू ठाउँमा पनि मेगा चर्च छ त नेपालमा, नभएको होइन होइन। हामी देख्न सक्छौँ अहिले दुईवटा रूपमा हामी हेर्ने हो भने ज्ञानेश्वर मण्डली र पाटन मण्डलीलाई नै हामी ठुलो मण्डलीको रूपमा मेगा चर्चको रूपमा लिन्छौँ नेपालमा, गर्न सकिन्छ। तर एउटा त्यो स्थानमा बसिरहन पनि त्यहाँको पास्टर अथवा मुख्य अगुवाहरूको नेतृत्व, उनीहरूको लिडरसिप चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ पास्टरीय सेवाकाईमा निरन्तर लागिराख्नु भएको छ, कहिलेकाहीँ तपाईँ छातीमा हात राखेर सोच्नुहुन्छ कि सोच्नुहुन्न म पास्टर भएर अथवा पास्टर बनेर राम्रो गरेछु? तपाईँले त्यसरी सोच आउँछ कि आउँदैन? मलाई त के लाग्छ भने म कहिलेकाहीँ छातीमा हात राखेर एक्लै भनौँ निदाएर बस्दाखेरि पनि म परमेश्वरप्रति धन्यवादी छु। चाहे मलाई परमेश्वरले धेरै विश्वासी दिएको होस् या थोरै दिएको होस् होइन, म त धन्यवादी छु। अनि म त आफूलाई किन धन्यवादी छु भने परमेश्वरले अरू मान्छेलाई पनि त रोज्न सक्नुहुन्थ्यो नि। मभन्दा ज्ञानी बुद्धिमानी व्यक्तिहरू पनि थिए, तर प्रभुले मलाई चाहिँ आफ्नो कामको निम्ति रोज्नु भयो, बोलाउनु भयो। म प्रभुको बोलावटलाई मैले बुझेको कारण म चाहिँ त्यताप्रति धन्यवादी छु। र यो सेवा चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ सबैभन्दा उत्तम सेवा हो। मानिसको आत्मा बचाउने सेवा भने त ठुलो कुरा हो नि त। नरकको भागीदार भइरहेको व्यक्तिलाई जीवनको सुसमाचार, आनन्दको सुसमाचार, मुक्तिको सुसमाचार र प्रभु यीशु ख्रीष्टको बारेमा भनेर चाहिँ जीवनतिर फर्काउनु, अनन्त जीवनमा डोर्याउनु, यो त ठुलो कुरा हो नि। अनि म चाहिँ यो कुरामा चाहिँ मलाई चाहिँ मैले ठिक गरेछु जस्तो लाग्छ। तपाईँ त मण्डलीको सेवा मात्र लागिराख्नु भएको छ। कतिपय पास्टरहरू राजनीतितिर, व्यापार व्यवसायतिर, हरेक क्षेत्रमा लागिराख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? मैले मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ यदि पास्टरीय सेवाकाईको निम्ति परमेश्वरबाट उच्च बोलावट मिलेको हो भनेदेखि ऊ पास्टरीय सेवाकाईमै, धर्मशास्त्र अध्ययनमै, प्रभुको वचनको तयारीमै लागेको राम्रो। आफ्नो विश्वासीहरूको निम्ति भनौँ, मण्डलीका सदस्यहरूको आत्मिक उत्थानको निम्ति लागेको राम्रो होइन। पास्टर भएर बिजनेस पनि गरेको छ, राजनीति पनि गरेको छ भने एउटै के अरे दुईवटा नाउँमा खुट्टा हाल्न सकिँदैन होइन। राजनीति गर्न मन छ भने बरु पास्टरीय सेवाकाई गरेर छोडेर त्यतातिर जाऊ। मेरो विचारमा त्यो पास्टरीय सेवा भनेको त्यो उत्तम सेवा हो, परमेश्वरले चुन्नुभएको अभिषेक्त गरेको ठाउँ हो। मेरो आफ्नो व्यक्तिगत विचार है। अब यसो भन्दै गर्दा कतिलाई नपच्ला, अब यता पनि गरेको छ, उता पनि गरेको छ, सबैतिर हात हालेको छ, अनि
कसरी त्यो चाहिँ स्वस्थ मण्डलीको रूपमा हुनसक्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने बिजनेस गर्ने सेक्टर एकातिर छ, राजनीतिमा लाग्ने अर्को ठाउँ छ, त्यसमा पनि समय दिन पर्यो। अनि अब जस्तो मैले शनिबार वचन प्रचार गर्न परेको छ र फेरि उता आन्दोलनमा जानु पर्यो भने मैले कसरी भ्याउँछु दुईटा काम गर्न? अब म यहाँ चर्चमा चाहिँ विवाहको कार्यक्रम अथवा बप्तिस्माको कार्यक्रम मैले दिनुपर्छ, म उता बिजनेसको मिटिङमा जानुपर्छ, त्यो कसरी मैले भ्याउँछु? त्यो यो सम्भव छैन मेरो विचारमा। कतिलाई चाहिँ अब होइन पास्टरी सेवाकाई गरेर आउँदैन, खर्च पनि धान्न पर्यो भन्ने सोच लाग्छ भने बरु प्रभुसँग प्रार्थना गर, उपवास बस, आफ्नो खाँचो आफ्नो अवस्था मण्डललाई भन। मेरो आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत विचार हो है। अब यसमा अरूले के भन्नुहुन्छ मलाई थाहा छैन। तपाईँलाई कहिलेकाहीँ विभिन्न प्रकारको प्रलोभनहरू अथवा त्यो अफरहरू आउँछ कि आउँदैन? सेवाकाई गर्दाखेरि सेवाकाई गर्दा तपाईँ किनभने पास्टर पनि हुनुहुन्छ। अहिलेसम्म त त्यस्तो आएको छैन, अनि म भन्छु नआओस् पनि। किनभने मैले यहाँलाई प्रश्न सोध्नुको कारण चाहिँ पास्टर भइसकेपछि क्रिस्चियन भइसकेपछि चाहिँ विभिन्न प्रकारको अफरहरू पनि आउँछ अरे, डलर आउँछ, डोनेसनहरू आउँछ भन्ने खालको त्यो आरोपहरू खेप्नु परिराखेको हुन्छ क्या। तपाईँलाई चाहिँ त्यस्तो खालको अफरहरू चाहिँ आउँछ कि आउँदैन? मलाई त्यस्तो त मैले पनि सुनेको हो होइन। अब आयो होला आएन होला मलाई थाहा छैन पनि एउटा कुरा। दोस्रो कुरा मेरो बारेमा भन्दै गर्दाखेरि म चाहिँ कस्तो भने आफ्नो पुर्खाको सम्पत्ति भएको कारणले, मैले अघि पनि भने 13 नम्बर वडामा म केसी खलकमा जन्मेको व्यक्ति, यहीँको स्थानीय व्यक्ति भएको हुनाले आफ्नो बुवा बाउ बराजेको सम्पत्ति पनि मेरो बुवाको हातबाट मेरो हातमा आयो भएपछि मलाई त्यतातिर चाहिँ लोभ लागेन, अनि कसैले मलाई दिए हुन्छ जस्तो भन्ने फिल पनि मलाई भएन। म चाहिँ के एउटा कुरामा सन्तुष्ट भयो भने परमेश्वरले जे दिनुहुन्छ जति दिनुहुन्छ म त्यसैमा सन्तुष्ट छु भन्ने कुरामा म लागेँ। अनि किनभने भौतिक कुराको पछि हाम्रो मन मस्तिष्कलाई धेरै गऱ्यो भने हामी परमेश्वरको वचन र आत्मिक कुरामा चाहिँ घट्दो रहेछौँ, मैले यस्तो महसुस गरेँ। अनि अहिलेसम्म त त्यो आएको छैन, आयो भने म त्यसको पछि नै म लाग्नेवाला पनि छैन, यो चाहिँ फ्याक्ट हो। यो प्रश्न अब तपाईँलाई सोध्नु जायज छ कि छैन त्यो मलाई थाहा छैन, तर मैले सोध्न खोजेको चाहिँ एउटा पास्टरले आफूसँग भएको मण्डलीको सदस्य सङ्ख्या, जस्तै तपाईँसँग मण्डलीको सदस्य सङ्ख्या 200 होला, अनि उक्त पास्टरले चाहिँ मसँग 200वटा मण्डलीको सदस्य सङ्ख्या छ, मसँग मण्डली छ अथवा मसँग ब्रान्च चर्चहरू अब 10-12वटा होला, जति होला होइन, त्यति छ। यति गऱ्यो भने म यो मण्डली अथवा मेरो मण्डली संस्था चाहिँ तपाईँसँग साथ दिन तयार छु, यति गरिदिनु पऱ्यो भनेर त्यो सौदाबाजी गर्ने चलन पनि रहेछ, यता कता सुनिन्छ। त्यो चाहिँ तपाईँको केसमा चाहिँ त्यस्तो स्थिति आयो कि आएन, गर्नुपर्ने स्थिति? त्यस्तो केस त आएन है, त्यस्तो अहिलेसम्म आएको छैन। हुन त परमेश्वरलाई धन्यवाद होस्। तर एकचोटि के भयो भने म कतिचोटि रोएको पनि छु। जब 2015 अगस्त 25 सम्भवतः वैशाख 12 गते 2072 सालमा जुन भूकम्प आयो, हामी हायर गरेर भनौँ रेन्ट गरेर एउटा हल बनाएर हामी बसेर सङ्गति गरेका थियौँ। त्यो हल भत्कियो अनि सङ्गति गर्ने ठाउँ भएन। अनि म त्यो चर्चको बाहिरपट्टि ढोका ताल्चा लगाइएको छ, इन्जिनियरले रातो रेड स्टिकर टाँसिदिएको छ। अनि हरेक बिहान 5 बजे प्रार्थना गर्दाखेरि म त्यो मण्डलीमा भवनको गेटमा गएर रोएर मैले परमेश्वरसँग प्रार्थना गरेको छु। अनि कति ठाउँमा यस्तो भयो उस्तो भयो भन्दाखेरि कतिजना मान्छेले चाहिँ तपाईँको मण्डली चाहिँ अब आफ्नो भवन छैन, विश्वासीहरू अल्पत्र हुन्छन्, फलानु अर्को मण्डलीमा गएर सँगै सङ्गति गर्नु भन्ने कुरा त्यति बेला आयो है। तर प्रसङ्ग अलिक फरक होला, तर त्यो एकदमै गाह्रो अवस्थामा अनि मैले परमेश्वरसँग चाहिँ धेरै प्रार्थना गरेँ। अनि मैले भने प्रभु यो मण्डली चाहिँ मेरो मण्डली होइन, तपाईँको मण्डली हो, यो दुलही मण्डली तपाईँको दुलही हो, अनि यसको जिम्मा तपाईँ परमेश्वर आफैले लिनुपर्छ भन्ने कुरा चाहिँ मेरो मनमा आयो। मैले आफ्नो मण्डलीका सदस्यलाई भने, हामी रोयौँ, प्रभुसँग प्रार्थना गऱ्यौँ, अनि परमेश्वरले अचम्म प्रकारले हामीलाई चलाउनु भयो र अहिले आफ्नै मण्डली भवन हामीसँग छ होइन। त्यो एउटा हाम्रो लागि आशिषको कुरा हो। तर तिम्रो मण्डलीमा यति सदस्य छ र आऊ हामी काम गरौँ, सङ्गति गरौँ, मिलेर गरौँ, अथवा तिम्रो लागि हामीले यस्ता अफरहरू ल्याएका छौँ भने त्यो सौदाबाजी चाहिँ मसँग चाहिँ अहिलेसम्म
भएको छैन अनि म चाहन्छु नहोस् पनि। मैले अझ एउटा उदाहरण मैले देखेको अथवा सुनेको थिएँ, म नामै चाहिँ तोक्दिनँ। नेपालको सिनियर पास्टरहरू हुनुहुन्छ, उहाँहरू यताबाट विभिन्न सङ्घ सङ्गठनको प्रतिनिधित्व गरेर नुवाकोटको कुनै क्षेत्रमा गएर त्यहाँको एउटा सदस्यले, त्यो मण्डलीको सदस्यले मलाई जानकारी दिएअनुसार त्यो मण्डली 1 वर्षमा 3 चोटि नाम परिवर्तन भयो अरे। हेर्नुहोस् है, एकजना यहाँको काठमाडौँबाट सिनियर पास्टर आउनुहुन्छ, उहाँको मण्डलीको नामबाट त्यो चर्च नामकरण हुन्छ। फेरि अर्को 2-3 महिनापछि अर्को संस्थाको प्रमुख आउनुहुन्छ, त्यहाँ फेरि उहाँको संस्थाको नामबाट अथवा उहाँको चर्चको नामबाट त्यहाँ नामकरण गर्नुहुन्छ। यो कतिको यो बाइबलीय दृष्टिकोणबाट हेर्दाखेरि यसरी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यसरी नामकरण गरिराख्ने, मण्डलीको सदस्यहरूलाई भ्रममा राखिराख्ने त्यो कुरा चाहिँ कतिको यो सान्दर्भिक कुरा हो? मेरो विचारमा चाहिँ जुन प्रसङ्ग तपाईँले उठाउनु भयो, जुन सहायता लिने मण्डली छ नि, त्यो मण्डलीको कमजोरी हो एउटा कुरा। र कस्तो भने उसको बानी चाहिँ यताबाट पनि ल्याउँ, उसले दिँदा उसको नाममा गरौँ, उसले दिँदा उसको नाममा गरौँ। जसरी नै अब मण्डलीका विश्वासीहरूले पाएनन्, त्यो आफ्नो ठाउँमा छ। अब आफ्नै भुँडी भर्ने उसको इच्छा एउटा भनौँ बानी हो भने त्यो मेरो भन्नु केही छैन। तर असल अगुवाले, असल मण्डलीको गोठालोले कहिले पनि त्यसो गर्दैन। ठिक छ, तपाईँ सहायता गर्नुहोस्, तर तपाईँले सहायता गर्नुहुन्छ भने हामी हाम्रै मण्डलीको नाउँमा गर्नुहोस् भन्न सक्न पर्ने थियो उहाँहरूले। त्यो भएको भए राम्रो हुन्थ्यो। तर यताबाट फेरि गएर सहायता गर्नेहरू पनि सायद उहाँहरूलाई देखाएर उहाँले फेरि अन्त कतै देखाउनु पर्ने हो कि त्यो आफ्नो ठाउँमा छ। खासमा यसो गर्नु चाहिँ राम्रो होइन। सहायतै गर्न मनपर्छ भने त्यही मण्डललाई त्यही मण्डलीको नाममा गर्दा राम्रो भइहाल्थ्यो, जसरी पनि परमेश्वरले आफ्नो महिमा लिनुहुन्थ्यो मेरो विचारमा। त्यसले चाहिँ कस्तो देखाउँछ भने भविष्यमा पनि र अरूहरूको बिचमा पनि उदाहरण चाहिँ राम्रो हुँदैन। किनभने त्यो मण्डलीसँगै अरू मण्डली पनि हुन्छ नि त। अनि यो मण्डली त के अरे वर्षै पछि यसरी नाम फेर्छ भनेर त्यो एउटा राम्रो गवाई, राम्रो विटनेस पनि जाँदैन। पास्टरजीलाई अर्को मैले अलि साधारण तर अर्थपूर्ण प्रश्न सोध्न खोजेको चाहिँ, सोध्नुहोस्। यो सुसमाचार भनेको के हो? सुसमाचार भनेको त येशू ख्रीष्ट हाम्रा पाप र अधर्मको निम्ति मर्नुभयो, क्रुसमा टाँगिनुभयो, होइन, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि उहाँ स्वर्ग जानुभएको छ, होइन। फेरि उहाँ दोस्रो आगमनमा आउनुहुन्छ हामीलाई लिन। त्यही नै सुसमाचार हो। येशू ख्रीष्टले ल्याउनु भएको उद्धारको बारेमा जो हामी बताउँछौँ त्यो सुसमाचार हो। अहिले म क्रिस्चियन हुँ अथवा म इसाई हुँ, म फलानु चर्चमा जान्छु भन्दाखेरि क्रिस्चियनै भए पनि इसाई नै भए पनि उसलाई मैले 3-4 वटा के अरे जवाब दिनुपर्छ पहिला नै। नत्र भने तपाईँ झुटो शिक्षा पो हो कि, तपाईँको शिक्षा अर्कै पो हो कि, नमिल्ने पो हो कि भन्ने खालको प्रश्नहरू आउँछ। जस्तै म चर्च अफ गड लगनखेल ललितपुरको सदस्य हुँ, म त्यहाँ जान्छु, सेवा गर्छु। अब मैले तपाईँलाई म चर्च अफ गडको सदस्य हो भने अब तपाईँले प्रश्न सोध्नुहुन्छ क्या, तपाईँ झुटो शिक्षा हो, तपाईँको के अरे विश्वासको सार के हो भनेर सोध्नुपर्ने स्थिति आउँछ। यो विभिन्न प्रकारको म इसाई हुँ भन्दा पनि अब मान्छेलाई पत्याउन गाह्रो स्थिति भइसक्यो क्या। यो यस्तो अवस्था चाहिँ किन आयो होला जस्तो लाग्छ तपाईँलाई? यो कस्तो छ भने अहिले विभिन्न प्रकारको शिक्षाहरू आइरहेको छ, त्यो एउटा फ्याक्ट हो है। पहिला भनिन्थ्यो कोरियाबाट झुटो शिक्षाहरू आयो अरे भन्ने चलन थियो। अहिले चाइनाबाट पनि आइरहेको छ भन्ने कुराहरू छ, इन्डियाबाट पनि आइरहेको छ। अनि कस्तो हो भने यदि हामीले विचार गर्नुपर्ने मुख्य कुरा चाहिँ ट्राइन गड, अङ्ग्रेजीमा ट्राइन गड भनिन्छ, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, होइन। हामी यो कुरालाई विश्वास गर्छौँ नि त, हाम्रो त्रिएक परमेश्वरको शक्तिलाई विश्वास गर्छौँ। योभन्दा बेगर, योभन्दा बाहिर अब खालि पितालाई मात्रै मान्ने, पुत्रलाई नमान्ने, पुत्रलाई मात्रै मान्ने, पितालाई नमान्ने, अनि पवित्र आत्मालाई मात्रै मान्ने, पिता पुत्र कुनै पनि नमान्ने, यस्तो कुराहरू आयो बाँझियो भने चाहिँ, अथवा त्यो कुरामा मात्रै बढी फोकस छ भने चाहिँ त्यो झुटो शिक्षा हो भनेर हामीले बुझ्न पर्यो। कहिलेकाहीँ हामीले विश्वासको प्रमाणीकरणको आधारमा हामीसँग भएको विश्वासको सार, हामीले गरेको विश्वास र त्रिएक परमेश्वरको सत्यताको बारेमा हामीले भन्यौँ भने हामी त्यो साँचो शिक्षामा गनिन्छौँ, ठहरिन्छौँ। कति ठाउँमा हामीले दिनपर्ने हुन्छ, किनभने अहिले मण्डली सचेत पनि छ, विभिन्न प्रकारको शिक्षाले मण्डलीलाई गाभिरहेको अवस्थामा छ। अनि कति ठाउँमा पास्टर अगुवाहरूले पनि आफ्ना विश्वासहरूलाई सचेत गराउन सक्नु भएको छैन, जसले गर्दाखेरि
यो भनौँ आफ्नो परिचय म कुन चर्चको सदस्य भन्ने कुरा राम्ररी दिनपर्ने चाहिँ हुँदो रहेछ, मलाई त्यस्तो लाग्छ। अब यो विभिन्न प्रकारको यस्तो प्रकारको शिक्षाहरूबाट बच्नको लागि एज अ पास्टरको हिसाबले के कुरामा ध्यान दिनुपर्छ? मुख्य कुरा चाहिँ आफ्नो मण्डलीसँगको, आफ्नो अगुवाहरूसँगको, आफ्नो चर्चसँगको सम्बन्धमा बलियो हुन पर्यो। जब आफ्नो मण्डलीको पास्टर अगुवाहरूले भनेको मान्दैन अनि आफ्नो मण्डलीको अगुवाहरूले पनि विश्वासीहरूलाई सही प्रकारले आफ्नो मण्डली भनौँ परमेश्वरको वचनबाट आत्मिक रूपमा शिक्षा दिन सक्दैनन् भने होसियार हुनुपर्छ। किनभने हप्तामा एक दिन शनिबार चर्च आउने हो विश्वासीहरू, अरू बेलामा 6 दिन त विश्वासीहरू आफ्नो काममा आफ्नो ठाउँमा हुन्छन् नि त, होइन? शनिबार एक दिन त उनीहरू चर्चमा आउँछन् अनि सङ्गतिहरूमा कहिलेकाहीँ उनीहरू आउन सक्छन्, तर होसियार हुनुपर्ने यदि अरू दिन चाहिँ उनीहरूले अन्तै बिताए अथवा अहिले त सामाजिक सञ्जालको कुराहरू छ, मोबाइलको कुराहरू छ, म्यासेजहरू, होइन, भाइबरहरू, वाट्सएपहरू, इन्स्टाग्रामहरू छ, विभिन्न प्रकारका टेक्स्टहरू आउँछन्। अघि तपाईँले प्रलोभनको कुराहरू उठाउनु, यस्तो छ आऊ तिमीलाई यस्तो गरिदिन्छु भन्नेहरू पनि छन्। जब मेरो मण्डलीले बरु मलाई केही गर्न त्यतातिर चाहिँ रहेछ भन्ने प्रकारले गयो भने उनीहरू फस्छन्। हामीले बाइबलीय सत्यताको विश्वासलाई जोगाइराख्नको लागि, त्यसलाई ताजगीपनमा हामीले अभिवृद्धि गर्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला? त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचन अध्ययन अनि मनन गर्नुपर्छ व्यक्तिगत रूपमा। शनिबार एक दिन पास्टरले मात्रै पुलपिटबाट थर्काएर वचन बाँडेर विश्वासीलाई पुग्दैन। विश्वासी आफैले पनि, मण्डलीको सदस्य आफैले पनि धर्मशास्त्रमा के लेखिएको छ, परमेश्वरको वचनले के भन्दछ, मेरो लागि, मेरो आत्मिक जीवन वृद्धिको लागि मैले कतिको बाइबल अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ आफैले महसुस गरेर आफैले बाइबल पढ्नु पर्यो, आफैले परिवारमा रहेर प्रार्थना गर्नु पर्यो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा। मेरो पास्टरले अथवा मेरो अगुवाले आज कुन वचन दिइराखेको छ, त्यो वचन बाइबलसम्म छ कि छैन भनेर चेक गर्ने त्यो हैसियत एउटा मण्डलीको साधारण सदस्य हुन्छ कि हुँदैन? हुन्छ, किनभने विश्वासीले त्यो पनि गर्नुपर्छ। किनभने उसँग समय छ नि त, ऊ पनि पढे लेखेको छ, आफैले मेरो पास्टरले वचनअनुसार बोल्यो कि बोलेन, हो कि होइन भन्ने अधिकार विश्वासीलाई छ। बरु नबुझेको कुरा छ भने सोध्न सक्ने त्यो अवसर पनि उसको लागि छ, त्यो हैसियत राख्नुपर्छ। किनभने सिक्ने कुरा हो नि परमेश्वरको वचन त, प्रश्नै गर्दैन, खोजी खन्तलासै गर्दैन भने उसले कसरी सिक्छ? मैले आँखा चिम्लेर प्रार्थना गर्दै थिएँ, फ्ल्याट यो पद दिनुभयो परमेश्वरले, अनि यही पदबाट चाहिँ आज मैले मण्डलीमा वचन बाँडिराखेको छु भन्ने पास्टर अगुवाहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ म एउटा साँचो कुरा के भन्छु भने मण्डलीमा, चर्चमा विश्वासीहरू कुनै सदस्यहरू 2वटा 3वटा बस फेरेर आउनुहुन्छ। विचार गर्नुहोस्, कोही विश्वासी सदस्यहरू भात नखाइकन सङ्गतिको माया, आराधना सेवाको तृष्णाको कारण उनीहरू चर्चमा आउनुहुन्छ र परमेश्वरको दासद्वारा, परमेश्वरको सेवकद्वारा, पास्टरद्वारा म वचन लिन्छु, वचन सुन्छु र मेरो जीवनमा म परिवर्तन हुन्छु भन्ने सोच राखेर आउनुहुन्छ। अनि उनीहरू यदि मण्डलीको सदस्य त्यो तरिकाले चर्चमा आराधना गर्न, सङ्गति गर्न, वचनको आशिष थाप्न आउनुहुन्छ भनेदेखि पास्टरले पनि मलाई यो पद देखाउनु भयो म यसैबाट बाँड्छु भन्ने होइन, त्यसको लागि तयारी हुनुपर्छ। परमेश्वरको वचन, आफ्नो बगाललाई परमेश्वरको वचनमा डोर्याउनको निम्ति पास्टरले 1 महिनादेखि, सकिन्छ भने 2 हप्तादेखि, अथवा केही सकिँदैन भने 1 हप्तादेखि या 3-4 दिन अगाडिदेखि कुन खण्डबाट बोल्ने, मण्डलीलाई, चर्चको सदस्यलाई कुन वचनहरू आवश्यकता छ, परमेश्वरसँग पवित्र आत्माको शक्तिमा अगुवाई मागेर तयारीका साथ त्यो डेलिभर गर्नुपर्छ, बोल्नुपर्छ, अनि त्यहाँ आशिष हुन्छ। नत्र भने होइन मैले त त्यो वचन तयार गरेर ल्याएको थिएँ तर प्रभुले मलाई यो देखाउनु भयो भनेर आफ्नो धारा प्रवाह आफ्नो प्रकारले दिएर हुँदैन। किनभने कति ठाउँमा मण्डलीमा विश्वासीहरू सचेत भइसकेका छन्, उनीहरूलाई थाहा हुन्छ हाम्रो पास्टरले कतिको तयारी गरेको छ भन्ने कुरा। यो कुरामा वचनको प्रचारको सेवा गर्ने गुरुबाहरू होसियारी हुनुपर्छ। कतिपय मण्डलीमा पास्टरले चाहिँ वचन दिँदै गर्दाखेरि वचनबाट जसले चाहिँ मण्डलीमा भनेको जस्तो दशांश दिँदैन, अनि त्यसपछि मण्डलीको अन्य क्रियाकलापहरूमा राम्रोसँग सहभागी हुँदैन, त्यस्तो व्यक्तिलाई चाहिँ वचनबाट प्रहार गरिराखेको घटनाक्रमहरू पनि हामी देख्छौँ, सुन्नमा पाउँछौँ। त्यो चाहिँ कतिको राम्रो कुरा हो, जायज हो। यो बिब्लिकल तरिकाबाट हेर्दाखेरि त्यो तरिकाले बाइबलको पदैबाट चाहिँ त्यसरी प्रहार गर्नु उचित हो त?
मलाई चाहिँ कस्तो लाग्छ भने यसको दुईवटा पक्षहरू छन् होइन। कोही त अब घरेलु सङ्गतिमा पनि बस्दैनन् आउँदैनन् होइन भनेदेखि र उसँग समय पनि छैन भनेदेखि कचोटि अब पास्टरहरूले आवेशमा आएर भन्छन्। अनि कहिले पनि हामीले आवेशमा आएर सिकाउने कुराहरू होइन। यदि त्यो भाइ एउटा बुझ्नुपर्ने कुरा चाहिँ त्यो मण्डलीको सदस्य भाइ बहिनीहरू न उनीहरूको काम छैन कि न उनीहरूको व्यापार अहिले व्यवसाय ठप्प छ कि होइन गाह्रो छ कि उनीहरूको बारेमा पहिला बुझ्न पर्यो। मण्डलीको अगुवा गुरुबाहरू गएर बुझ्न पर्यो दशांश किन रोकियो किन आएन या उनीहरूको काम पो छुट्यो कि त्यत्तिकै हावामा अँध्यारोमा गोली हानेर त हुँदैन। पहिला बुझ्न पर्यो। बरु छैन भने उनीहरूको लागि प्रार्थना गरिदिनु पर्यो। हुन्छ परमेश्वरले दिनुहुन्छ अनि दिनु भनेर भन्न पर्यो। कति चाहिँ घरमा श्रीमान श्रीमतीको दशांश दिने बेलामा झै झगडा परिरहेको हुन्छ। श्रीमतीले दिउँ भन्नुहुन्छ श्रीमानले पर्दैन भन्नुहुन्छ, श्रीमानले दिउँ भन्नुहुन्छ श्रीमतीले पर्दैन भन्नुहुन्छ। अनि यो दशांश दिने भन्ने कुरा त वास्तवमा हो भने म तपाईँलाई भन्छु इमान्दारिताको कुरा पनि हो, आज्ञाकारिताको कुरा पनि हो। परमेश्वरलाई कतिको प्रेम गर्छौँ भनेर मुखले मात्रै विश्वास गरेर होइन, हाम्रो दिने कुराबाट पनि, किनभने दिन त बाइबलले सिकाएको छ होइन, त्यसमा भर पर्ने कुराहरू हुन्छ। अनि त्यो पुलपिटैबाट चाहिँ त्यसरी प्रहार गर्दाखेरि अलिकति गाह्रो कुरा चाहिँ के छ भने कहिलेकाहीँ मण्डलीमा नयाँ सदस्यहरू अथवा नयाँ भेडाहरू पनि आएका हुन्छन्, नयाँ मानिसहरू आएका हुन्छन्। नयाँ मानिसहरूको बिचमा पुरानोलाई प्रहार गर्दाखेरि त्यो नयाँलाई त अनौठो लाग्छ नि। त्यस्तो कुरामा हामी होसियारी हुनुपर्छ। सकेसम्म व्यक्तिगत रूपमा परिवारमा पास्टर बा पास्टर न्यामा गएर के छ कसो छ हालखबर बुझेर होइन गएर गरेको अनि सम्झाएको, छैन भने किन भएन, दिएन भने किन दिएनौ, कहीँ कतै रोकिएको पोक्यो हो कि कहीँ कतै गाह्रो अप्ठ्यारो परिस्थिति पो आयो कि हामी प्रार्थना गरौँ, निराश नहुनु भन्न सक्नुपर्छ। अनि दिने कुरामा पनि यदि उनीहरूले दिन हिचकिचाइरहेका छन् अथवा कसैले उनीहरूलाई कुरा लगाइदिइरहेका छन् नदे पनि हुन्छ भनेर उनीहरूलाई उक्साइदिइरहेका छन् भने पनि सम्झाउने बुझाउने त्यो पास्टर अगुवाहरू चाहिँ मलाई चाहिँ बुद्धिमान लाग्छ अनि दिन्छन् जस्तो लाग्छ। यहाँ पास्टर पनि हुनुहुन्छ। हजुर, पास्टर भएर सेवाकाई गर्दै गर्दाखेरि चाहिँ मण्डलीबाट अथवा मण्डलीको सदस्यबाट चाहिँ के कुरा भइदियोस् अथवा के गरिदियो भने राम्रो हुन्थ्यो भन्ने खालको त्यो आशा अथवा अभिलाषाहरू त्यो उत्पन्न हुँदो रहेछ। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ मैले जानेको चाहिँ मेरो मण्डलीको सदस्यहरूले चाहिँ आफै क्यापेबल होस्, सिकोस् केही कुराहरू। किनभने सधैँ मैले त पास्टर त गर्दिनँ, उमेर पुगेपछि मैले त रिटायर लिनुपर्ने हुन्छ होइन। कुरै गरौँ भने म हिजोको दिनबाट 53 वर्षमा लागेँ होइन। नेपालीको सरदर अब 60 वर्षमा पेन्सन हुने भन्ने कुरा छ। नेपालमा चर्चमा त्यो पेन्सनको सिस्टम त छैन अहिलेसम्म। तर कहिलेकाहीँ हामीले लिडरसिप हस्तान्तरण गर्नुपर्ने, नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने समय आउँछ। अनि मेरो प्रार्थना चाहिँ परमेश्वरसँग के छ भने मेरो मण्डलीको सदस्यहरूले चाहिँ सिकुन् मबाट, उनीहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटीहरू बुझुन्। अब हामीले गर्नुपर्छ, हामी पनि अगुवाको रूपमा स्थापित हुनुपर्छ, उभिनुपर्छ र यो मण्डलीलाई, यो चर्चलाई हामीले नेतृत्व प्रदान गर्ने समय आउँछ भन्ने खालको सोच राखुन्, सिकुन् र आफ्नो जिम्मेवारीलाई मण्डलीको सदस्य भएको हैसियतले मेरो पनि यो मण्डलीप्रति मेरो चाहिँ के अरे दायित्व छ भन्ने कुरा बुझुन् भन्ने मेरो चाहिँ त्यस्तो इच्छा छ। तर कतिपय मण्डलीहरूमा त अब दोस्रो पुस्तामा मण्डलीलाई नेतृत्व गर्ने मान्छे नै भेट्न गाह्रो छ भन्ने कुराहरू पनि सुनिन्छ नि। त्यो पनि हो एउटा कुरामा। तर बाइबल अनुसार हेऱ्यो भने जस्तो मोसाको जीवनमा मोसाको मृत्यु भएपछि परमेश्वरले यहोशुवालाई स्पष्ट रूपमा भन्नुहुन्छ मेरो दास मोसा मर्यो होइन। ती 6 लाख इस्राएलीलाई नेतृत्व दिनको निम्ति परमेश्वरले यहोशुवालाई उठाउनु भयो। अनि उहाँले भन्नुभएको कुरा चाहिँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले दिनरात यसमा ध्यान गर्नु र यसमा लेखिएका कुरा सबै होसियारी साथ पालना गर्नु, त जहीँ गए पनि सफलता पाउनेछस्। जसरी म मोसासँग रहेँ म तँसँग हुनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है। अब कति मण्डलीमा कहिलेकाहीँ कस्तो हुन्छ भने मै मात्र यो मण्डलीको अगुवा हुँ भन्ने त्यो अहमलाई चाहिँ हामीले छोडिदिनुपर्छ। अब चाहिँ मण्डलीलाई नेतृत्व प्रदान गर्नुपर्छ। बरु अहिलेदेखि नै पास्टर गुरुबाहरूले हामीले प्रार्थना गर्नुपर्छ म पछि र मेरो समयपछि एउटा उत्तराधिकारीको रूपमा सेवा गर्ने व्यक्ति चाहिँ परमेश्वरले उठाउनु भएको होस्। अनि बुझ्नुपर्ने कुरा यहाँनिर अलिकति स्पष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने मण्डलीको भनौँ शासक हामी होइनौँ, हामी त सेवकहरू हौँ। त्यो मण्डलीको मुख्य मालिक त प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि उहाँको मण्डली चलाउनलाई उहाँले को व्यक्तिलाई तयार पार्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीले अहिलेदेखि प्रार्थना गरेर त्यो जिम्मा परमेश्वरको हातमा छोडेर र हाम्रा मण्डलीका जवान छोराछोरीहरूलाई हामीले उत्साह दिएर
तिमीहरूले अब यो मण्डलीको काँध थाप्नुपर्छ, तिमीहरूले परमेश्वरको सेवाको निम्ति आफ्नो जीवन अर्पण गर्नुपर्छ भनेर सिकाउनुपर्छ। अनि त्यो भयो भने दोस्रो पुस्तामा मण्डलीको सेवा एउटा आशिषमय तवरले जान्छ भन्ने विश्वास चाहिँ म गर्छु। एउटा मण्डलीमा सेवा सङ्गतिहरू सही तरिकाले गर्नको लागि अथवा आशिषमय हुनको लागि चाहिँ मण्डलीको अगुवा अथवा पास्टरले गर्नुपर्ने भूमिका र मण्डलीको सदस्यहरूले गर्नुपर्ने भूमिकामा कतिको अन्तर्निर्भर रहन्छ? यो त सबैभन्दा महत्त्वपूर्ण कुरा त मण्डलीमा सेवा राम्रोसँग सुचारू रूपले चल्नु सबभन्दा ठुलो कुरा चाहिँ यो समय टाइम अनुसार चल्नु। मण्डलीमा अब 10 बजे सङ्गति सुरु छ भने 10 बजे सुरु गर्नु राम्रो हुन्छ। 10 बजे सुरु गरेर 12 बजे आशीर्वादको प्रार्थना गरेर सघाउनु त्यो राम्रो हुन्छ। अब मण्डलीको सूचना गरिएको छ, मण्डलीको सङ्गति 10 बजे सुरु हुन्छ भनेको छ, अब विश्वासीहरू ढलमल गर्दै 10:30 बजे 11 बजे आइदिनुहुन्छ हैन, 11 बजे आइदिनुहुन्छ। अनि अर्को कुरा सञ्चालन गर्न दिएको व्यक्तिलाई पनि आराधनाको समय यति छ, अनि भेटी उठाउने समय यति छ, सूचनाको समय यति छ, विशेष प्रार्थनाको समय यति छ, अनि वचनको समय मुख्य हो, वचनको समय यति छ भनेर पहिले एउटा लिटर्जी जस्तो बनाएर हामीले दिनुपर्ने हुन्छ। नत्र भने त्यहाँ गएपछि उसले के बोल्ने अनि अक्क नबक्क हुने त्यस्तो कतिवटा मण्डलीमा अहिले पनि छ। त्यो नहुनको निम्ति, सुचारू तरिकाले हुनको निम्ति त्यो सेवामा जिम्मा पाएका व्यक्तिहरूको बिचमा तालमेल, आपसी समझदारी कुराहरू हुनुपर्छ। अनि टाइमको पङ्क्चुअलता चाहिँ हुनैपर्छ, अनि मात्रै त्यो मण्डली सुचारू राम्रोसँग हुन्छ। नत्र भने अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाडपर्वको समय पनि छ। यो समयमा विशेष गरिकन हामी यो इसाई आस्था राख्ने मानिसहरू चाहिँ मूर्ति पूजातिर हामी लाग्दैनौँ, तर पनि अब हाम्रो आफन्तहरू इष्टमित्रहरू भएको ठाउँमा चाहिँ सहभागी हुन सकिन्छ भन्ने खालको क्रियाकलापहरूमा सहभागी भइराखेको हुन्छ। यसरी सहभागी हुँदै गर्दाखेरि चाहिँ हामीले के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, यो बेलामा चाहिँ के गर्नुपर्छ, हामी एउटा आस्थागत हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ सुझावहरू के रहन्छ यसमा? अब मलाई त कस्तो लाग्छ भने, मैले अघि पनि भने परिवारका सबै सदस्यहरू क्रिस्चियन भइसकेका छैनन्, इसाई छैनन्। कहिलेकाहीँ अब चाडबाडमा खाना बोलाउँछन् है। एउटा कुरा चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई भनेको कुरा मलाई याद आउँछ है। उनले के भन्छन् भने, खाएर तिमी ठुलो हुँदैनौ, नखाएर तिमी सानो हुँदैनौ। परमेश्वरले हामीलाई विवेक दिनुभएको छ। यदि त्यो मूर्तिलाई चढाइएको प्रसाद हो भने हामीलाई अनुमति छैन। हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने पनि होइन, अब त्यो अनुमति छैन। अनि त्यो कुरा खानु हुन्छ या हुँदैन भन्ने त विवेक पनि परमेश्वरले हामीलाई दिनुभएको छ नि त होइन। मैले भने वचनअनुसार खाएर हामी ठुलो हुँदैनौँ, नखाएर हामी सानो हुँदैनौँ। तर मेरो सन्दर्भमा भन्दाखेरि मेरो परिवारको सदस्यहरू भनौँ आफन्तहरूले जब खाना बोलाउनु हुँदाखेरि मलाई कहिले पनि त्यो मूर्तिलाई चढाएको कुरा दिनु भएन। मलाई जस्तो खाना बोलाउँदाखेरि उहाँले छुट्टै पकाएर पनि दिनुभयो। यो चाहिँ चढाएको अथवा उ गरेको होइन, तिम्रो लागि, तिम्रो परिवारको लागि छुट्टै भन्नुभयो है। अब त्यसरी बोलाउँदाखेरि म गएर खाएको पनि छु। कुरा भन्दा कसैले पनि जबरजस्ती हामीलाई यो ख्रिस्ट यो यस्तो भन्न पनि गर्दैनन्, किन उनीहरूमा पनि त्यो विवेक छ, उनीहरूमा पनि त्यो ज्ञान, त्यो चेत छ है। अब यदि तपाईँको आफ्नै परिवारको सदस्य तपाईँलाई खाना बोलाउँदा तपाईँ जानु भएन भने एक प्रकारले उनीहरूलाई अपमान गरेको जस्तो, इन्सल्ट गरेको जस्तो पनि हुन्छ। तर पहिल्यै भन्ने हामी चाहिँ यस्तो हो, तपाईँले हामीलाई दिनुहुन्छ भने यसरी दिनुहोस् होइन। तपाईँको आस्था तपाईँको ठाउँमा राख्नुहोस्, म मेरो आफ्नो ठाउँमा छु, ठिक छ। तपाईँले बोलाउनुहुन्छ अनि बरु उनीहरूको अगाडि भन्ने खाँदा पनि हामी प्रार्थना गरेर खान्छौँ है। हामी प्रभुलाई चढाएर खान्छौँ, प्रभुलाईसँग प्रार्थना गरेर खान्छौँ, किनभने हामी त प्रार्थना गर्छौँ। बरु त्यो घरको लागि आशिष मागिदिने, त्यो परिवारको लागि आशिष मागिदिने, उनीहरूको भण्डारको लागि आशिष मागिदिने, त्यो विवेक अनुसार गऱ्यौँ भने चाहिँ हुन्छ जस्तो लाग्छ। फेरि उनीहरूले के भन्छ, सुसमाचार सुनाउनु पनि छ। उनीहरूले बोलाउँदाखेरि नजाँदाखेरि उनीहरूको मन पनि दुख्ला, उनीहरूको चित्त दुख्ला होइन। अथवा होइन जान मन लाग्दा नि मलाई सन्चो छैन अथवा म भ्याउँदिनँ मेरो भन्न पनि सकिन्छ नि। तपाईँ र म खाना गएनौँ भनेर उनीहरू एउटा श्रद्धाले बोलाएको हो नि त, प्रेमले बोलाएको हो नि त। प्रेम र श्रद्धाले बोलाएको ठाउँमा कति ठाउँमा हामीले हाम्रो विवेकलाई प्रयोग गरेर हामी खान पनि सक्छौँ होइन। अथवा भ्याउँदिनँ भने म भ्याइन पनि भन्न सक्छौँ, क्षमा पनि माग्न सक्छौँ। मेरो विचारमा चाहिँ प्रेम र श्रद्धाले बोलाएको ठाउँमा उनीहरूको आस्था आफ्नो ठाउँमा छ। हाम्रो विश्वास अनुसार हामी प्रार्थनासहित गएर खाइदिँदा हुन्छ जस्तो मलाई लाग्छ, किनभने त्यो त अन्न हो नि त
होइन? मलाई त्यस्तो लाग्छ है अब। हुन्छ पास्टरज्यू, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई यहाँसम्म आएर समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। मलाई बोलाएर यसरी आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, म पनि आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आशा प्रेस्बिटेरियन चर्चका सिनियर पास्टर सङ्गम केसी। उहाँसँग हामीले मूलतः आज पास्टरीय सेवकाई अनि सेवकाईभित्र रहेका विभिन्न प्रकारको समस्या र तिनका समाधानको विषयमा हामीले छलफल गऱ्यौँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि यहाँसँग सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई पठाउनुहोला। अर्को साता यस्तै विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, जय मसीह।